नमस्कार दर्शकबिन, यहाँलाई कार्यक्रममा स्वागत छ। दर्शकबिन, हामी सुनसरीको बरा क्षेत्र नगरपालिका आइपुगेका छौँ। विशेषतः कोभिडको विषयवस्तुमा हामी केन्द्रित रहेर यहाँमाझ विभिन्न रिपोर्टहरू कुराकानीहरू यहाँमाझ प्रस्तुत गरिरहेका छौँ। यही सिलसिलामा हामी बरा क्षेत्र नगरपालिकाको यो नगरपालिकामा चाहिँ पछिल्लो यो देशव्यापी रूपमा महामारी फैलिएको कोभिड नियन्त्रणमा नगरपालिकाले के कस्तो प्रयासहरू, के कस्ता कदमहरू चालिरहेका छन् भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्नको निम्ति मसँग हुनुहुन्छ बरा क्षेत्र नगरपालिकाका मेयर निलम खनाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। जुन हामीले लकडाउनको यो अवस्था एक चरण हामीले पार गरेको अवस्था छ, केही सहज व्यवस्थापनको लागि चाहिँ अहिले हामीले बजारहरू खोल्ने एउटा व्यस्त हुन सकेका छौँ। यो कोभिड नियन्त्रणमा कोभिडको सङ्क्रमण जुन विश्वव्यापी रूपमा देखियो, बरा क्षेत्र नगरपालिकामा कोभिड नियन्त्रणको लागि भएका प्रयासहरू के छ दर्शकलाई जानकारी गराउनु। सर्वप्रथम त हामीले कोभिड-19 लागू भयो, नेपाल सरकारले लकडाउनको घोषणा गर्यो सङ्घीय सरकारले। त्यसपछि हामीले पनि लकडाउन घोषणा गऱ्यौँ र 12 क्षेत्रमा सर्वपक्षीय बैठक गरेपछि राजनीतिक दल, त्यसै गरी सामाजिक सङ्घ संस्था, रेड क्रस अनि वित्तीय संस्थाका प्रतिनिधिहरू राखेर हामीले लकडाउनलाई कसरी सफल पार्ने र यो एउटा विश्वको महामारी हाम्रो मुलुकले पनि झेल्नु पर्ने र 12 क्षेत्रमा पनि त्यसले केही स्थान पाउने जस्तो सङ्केतहरू भेटिएपछि हामीले 1-2वटा समाधानका उपायहरू गर्यौँ। विशेष गरी बाहिरबाट यो 12 क्षेत्र नगरपालिकामा प्रवेश गर्ने आफ्ना विभिन्न पेसा व्यवसायले अन्य मुलुकहरूमा बसोबास गर्ने, रोजगारी गर्ने र घरभित्र देशभित्र भित्रिनेहरूको व्यवस्थापनलाई हामीले पहिले सुरु गर्यौँ। त्यसमा हामीले सुरुमा हामीले चाहिँ 5 ठाउँ क्वारेन्टाइन राख्यौँ, किनभने यो भौगोलिक हिसाबले पनि हैन 222.9 किलोमिटर वर्ग किलोमिटरमा फैलिएको नगरपालिका भएकोमा हाम्रा विभिन्न भेगबाट आउने अनि विभिन्न जात जाति वेशभूषाका मान्छेहरू पनि भएको हुँदाखेरि कहाँ पाएको पर्छ त्यहीँ राख्ने त्यो एउटा नगरपालिकाले पहिलो सुरुवात गर्यो। त्यो सुरुवात सँगसँगै हामीले रातको सुरुवात पनि गर्यौँ हैन। रात यता पनि दिए उता पनि दिए भन्ने कुराहरू उठ्न थालेपछि हामीले 6756 जनालाई राहत वितरण गरेछौँ हैन। त्यसपछि क्वारेन्टाइनको व्यवस्था गर्यौँ। क्वारेन्टाइन व्यवस्था भइसकेपछि अब क्वारेन्टाइनमा मात्रै राखेर भएन, त्यसको चाहिँ भिपिआर पनि गर्नु पर्यो। त्यो पनि किटको हामीसँग अभाव थियो। त्यतिखेर कुन चिजको कति मूल्य हो हैन, मूल्यमा पनि अन्धुन थियो हैन। हिजो नेपाल सरकारले कहिले 8000 भन्यो, कहिले 5000 भन्यो, अहिले 2000 चाहिँ पिसिआर चेक भइरहेको। हामी पनि त्यस्तै अन्यलमै हुँदै पनि हैन, हामीले त्यो पिसिआर चाहिँ गराउने भिटिआरको चाहिँ किटहरू उपलब्ध गराएर ल्याएर त्यसरी सञ्चालन गऱ्यौँ। र अरू कुरा पनि हामीले के समाधानी गऱ्यौँ भने हाम्रा नाकामा प्रवेश गर्ने, नाकाबाट को मान्छे कुन नाकाबाट प्रवेश गर्यो हैन। पहिले त हामीले भ्याए जति ठाउँमा एकदम इम्पोर्टेन्ट ठाउँ जसरी चतरा पुललाई पहिलो इम्पोर्टेन्ट ठाउँमा हामीले किटान गऱ्यौँ। किन त्यसरी किटान गऱ्यौँ भन्दाखेरि पहिलो झड्का 1 नम्बर प्रदेशमा उदयपुरबाट दियो। त्यसले गर्दा छिमेकी जिल्ला, छिमेकी नगरपालिका हैन। यसले गर्दाखेरि त्यो त्यतिखेर चाहिँ यो कोरोना भनेको यस्तो डरलाग्दो होइन रूपमा सबै धेरै हामी हतोत्साहित थियौँ। मेरोसँग म पछि यो विषय जोड्छु। मैले सुरुवातको चरणमा जोड्न चाहेँ, जस्तै चैत 11 देखि लकडाउन कार्यान्वयन सरकारले घोषणा गर्यो। त्यो समयमा जस्तै अघि यहाँले भन्नु त हामीले चाहिँ निकै परिवारहरूलाई चाहिँ खाद्य यो राहतको वितरण गर्नुपर्ने अवस्था, क्वारेन्टाइन व्यवस्थापन र राहतको एउटा चुनौती थियो। यो क्वारेन्टाइन विषय नै नयाँ विषयवस्तु भएको हिसाबले चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार, त्यसपछि स्थानीय सरकारलाई सबैभन्दा बढी जिम्मेवारी यो नियन्त्रणमा तपाईँहरूले देखिनु फ्रन्टलाइनमा स्थानीय तहमा
क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि चाहिँ जस्तै यो नयाँ विषयवस्तु भएकोलाई चाहिँ कतिको चुनौती भयो? जस्तै सार्वजनिक स्थानहरू खोज्नमा पनि कति ठाउँमा क्वारेन्टाइन व्यवस्थापन गर्नलाई पनि ठाउँ नदिने अवस्थाहरू पनि सुनिएको थियो यहाँ। चुनौती त मैले किनभने जहाँ चुनौती सहने भनेरै आयो होइन, समस्या समाधान गर्ने भनेरै आयो, जनताले त्यसैले पत्याएर पठाएकै हो हामीलाई। र त्यतिखेर तपाईँले भने जस्तो हामीले एक ठाउँ निर्धारण गर्छौँ, त्यहाँ जनतासँगै प्रतिरोध गर्नुपर्ने, उनीहरूसँगै मुकाबिला गर्नुपर्ने, अनि जहाँ जहाँ हामीले तोक्ने त्यहाँकाले हुँदैन भनेपछि हामीले केही ठाउँ बल प्रयोग गर्नेसम्मका चाहिँ कुराहरू गऱ्यौँ। बल चाहिँ प्रयोग गरेनौँ, तर त्यो किसिमको भोइस जुन हामी जनप्रतिनिधिबाट ननिस्किनु पर्ने भोइस हो, त्यो भोइस निकाल्नु पर्यो। र यो ठुलो कठिनाइ पनि रहेछ, हामीमा आफैमा नयाँ चिज थियो यो भयो। अरू विश्वमा विभिन्न प्रकारका 18 प्रकारका सङ्क्रमित निस्के र विश्वलाई प्रभावित पारे, तर विश्वको कुनै एउटा ठाउँमा, दुईटा ठाउँमा, 4 ठाउँमा आक्रमण गरेको थियो, अनि स्वाइन फ्लू जस्तो चिज पनि आयो। तर यो चाहिँ यसले चाहिँ विश्वव्यापी लिएको हुँदाखेरि जनता धेरै त्रासमा थिए। त्यो त्रासमा भएको हुँदा उहाँहरूको अभिव्यक्ति पनि स्वाभाविकै थियो होला, तर हामीले पनि नगरी नहुने, त्यसको सुरक्षित स्थान नखोजी नहुने भएको हुँदाखेरि अलिकति कडा स्वरमा हामी प्रस्तुत भयौँ होइन। त्यो त्यतिखेरको अवस्थामा कडा स्वर हामीले ननिकालेको भए होइन। अहिले 12 क्षेत्र नगरपालिका यो गतिमा रहँदैन थियो कि भन्ने पनि हो। क्वारेन्टाइनको लागि चाहिँ अब ठिकै स्वास्थ्य एउटा क्षेत्र एउटा विषय छ तपाईँको नगरपालिकामा भयो। क्वारेन्टाइन व्यवस्थापनको लागि चाहिँ जस्तै सुरुवाती चरणमा व्यवस्थापनको लागि खर्चको कुराहरूमा पनि व्यवस्थापन चाहिँ अन्य विषयवस्तुको शीर्षकका बजेटहरू चाहिँ त्यहाँ प्रयोग गर्नुपर्ने अवस्था पनि हुँदाखेरि जस्तै बजेट कार्यान्वयन गर्न अलिक चुनौती हुने समस्या भएको छ। अब जस्तै हामीसँग एउटा विपद कोष भन्ने थियो है, विपद कोष भन्ने थियो। त्यो विपद कोष यस्तो ठुलो महामारी ढङ्गले चाहिँ आउँछ भन्ने हामीलाई कसैलाई पनि थाहा थिएन होला। आम नेपाली जनता र यो क्षेत्रका प्राविधिक क्षेत्रमा रहनुभएका कर्मचारी साथीहरू, विज्ञ मित्रहरूलाई पनि यो थिएन होला। र हामीले सीमित पैसा हामीले राखेका थियौँ, हामीसँग त्यस्तै 20-25 लाख हामीले त्यो कोषमा होइन। हामीले त्यो कोषमा त्यत्रो पैसा किन राखिस् भन्ने प्रश्न नि आउँछ। हामी यो छेउमा तपाईँलाई थाहा छ कोसीबा पनि छ, अनि पहाड पनि छ पहिलो, अनि खोला नाला सुनसरी जिल्लाको नाम रहेका खोला पनि यही नगरपालिकामा भएको हुँदाखेरि खोला नालाले वर्षेनी पिरुल्ने होइन, बाढी पहिरोहरू जाने, आगजनी हुने होइन, हावाहुन्डरीबाट प्रभावित हुने, हात्तीले दुःख दिने, अनि त्यसले गर्दाखेरि हामीले त्यो कोष राख्या। त्यो कोषले हामीलाई ठुलो पहिलो झड्कालाई सहज गर्यो। र यहाँ हामीलाई चाहिँ शिक्षक साथीहरू ठुलो पैसा दिनुभयो। त्यो ठुलो अब यो जुन राहत व्यवस्थापनको कुरा त्यतिखेर एउटा सम्पूर्ण निकाय, सम्पूर्ण क्षेत्र नै सिल भएको अवस्था थियो। त्यसपछि त्यहाँ निम्न आय स्तर भएका मान्छेहरूलाई चाहिँ राहतको लागि एकदम चुनौती, खाना लगाउन मुस्किल अवस्था, ती पक्ष ती क्षेत्रहरूलाई चाहिँ कसरी समेट्नुभयो? जस्तै राहत व्यवस्थापन हामीले नगर स्तरीय एउटा समिति बनायौँ, त्यसपछि वडा स्तरीय समिति बनायौँ, वडामा सर्वपक्षी समिति बनायौँ, त्यहाँ निर्वाचित जनप्रतिनिधिको वडा अध्यक्षलाई प्रमुख बनाइयो, त्यसपछि रेड क्रस समावेश भयो, त्यसपछि तपाईँकै चाहिँ सहकारी संस्थाहरू, अनि निर्वाचित जनप्रतिनिधिहरू, त्यसपछि राजनीतिक पार्टीका साथीहरू होइन। यसरी अनि अन्य तबका आवश्यकता हेरी हामीले त्यसलाई समेट्यौँ र हामीले एउटा किटान गऱ्यौँ। कस्तो घर परिवार, कस्तोलाई राहत होला, वास्तवमा राहत लिने मान्छेको र दिनुपर्ने कसलाई भन्नेलाई त्यसलाई हामीले चाहिँ लेखाजोखा गऱ्यौँ। त्यो तपाईँको बस्तीबाट आयो, बस्तीबाट आएपछि वार्डमा आएपछि त्यसलाई भेरिफाई गरेर यसरी राहत कति परिवारले चाहिँ प्रभावित भयो लकडाउनको यो राहत? 6765 जनाले राहत दिएका छौँ हामीले। यसमा चाहिँ हाम्रो क्षेत्र धार्मिक क्षेत्र पनि भएको हुँदा त्यहाँ धार्मिक मान्छेहरू आएर अड्किएका बसेका
कोही वृद्धहरू बसे उहाँहरूको रेकर्ड चाहिँ हामीसँग यहाँ छैन किनभने म गएँ त्यहाँ खाना छैन ल यति बोरा आलु दिने यति तरकारी दिने यति दाल दिने यति चामल दिने यो कतिले खायो भने त्यो संस्थालाई यति दिउँ भन्ने मात्रै हामीसँग छ नभए हामीले प्रत्येक घर परिवारको लिस्ट हामीले राखेको हामीले त्यहाँ के दिउँ कति दिउँ भन्ने पनि हामीले यो उतारेर हामीले 3 चरणमा वितरण गरियो पहिलो चरण दोस्रो चरण तेस्रो चरण अनि तेस्रो चरणदेखि इन्डिङ गर्यो किनभने अलिकति खुकुलो वातावरण पनि बनायो हाम्रो ठाउँलाई हाम्रो अवस्थालाई हाम्रो पब्लिकको इन्टेन्सनलाई र हाम्रोमा आवत जावतको एरियालाई पहिलो कुरो त अघि मैले तपाईँलाई भने थिएँ बोर्डर हाम्रो नगरपालिकामा पस्ने एरियालाई सिल गर्यौँ हामीले त्यसलाई अनावश्यक मान्छे आउनै पर्ने होइन आवश्यक मान्छेलाई बाहेक हामीले ती मान्छे ती क्षेत्रबाट प्रभावित यो क्षेत्रबाट बढी हुन्छ है भन्ने एरियालाई हामीले कन्ट्रोलमा राख्ने राहतको लागि चाहिँ जस्तै स्थानीय स्तरबाट विभिन्न सङ्घ संस्थाहरूबाट नगरपालिकाहरूलाई चाहिँ आर्थिक सहयोग पनि जुटे करिब 1 करोडभन्दा माथि हामीलाई कति चाहिँ जम्मा हाम्रो शुद्ध कोष हो होइन हाम्रो शुद्ध कोष भएको हुँदाखेरि जम्मा हामीले जम्मै पैसा चाहिँ कति आयो भनेदेखि हामीसँग जम्मा जम्मी 1,83,13,668 रुपियाँ हामीले 60 लाख रुपियाँ हाम्रो आफ्नो कोष हो होइन हामीले 60 लाख हाम्रो कोषमा हालेका छौँ अनि पछि अब जस्तो अब यो ग्रामीण भेग हो नगरपालिकै भए पनि होइन यो ग्रामीण भेग भएको हुँदाखेरि यहाँ त्यत्रो ठुलो उद्योग धन्दा र व्यवसाय गर्ने तपाईँहरूदेखि पनि हाल्नु होला आउँदाखेरि त्यस्तो भएको हुँदाखेरि त्यस्तो चाहिँ होइन तर शिक्षक साथीहरूले आफ्नो 1 दिनको 2 दिनको तलब कट्टा गरेर ठुलो भोलम थियो त्यो 15 लाख जतिको त्यस्तो भोलम थियो त्यसपछि हामी निर्वाचित जनप्रतिनिधिको 7 लाख जतिको भोलम थियो यसरी होइन व्यक्तिगत सहयोग पनि भएको छ अनि वित्तीय संस्थाहरूको पनि राम्रै सहयोग हो यस्तो ठाउँलाई यति पैसा सङ्कलन गरेर अहिलेसम्म हामीले चाहिँ हामीसँग मौजुदा पनि पैसा केही छ त्यही कोषमा रहेको र यसरी एउटा राम्रै ढङ्गले होइन वितरण भयो भन्ने मलाई लाग्छ अब संसार त यस्तो संसार होइन जहाँ राम्रो हुन्छ नराम्रो बिचमा यो खर्चको व्यवस्थापनको हिसाबमा चाहिँ खर्च देखाउनुपर्छ भनेर आवाज पनि उठेका थिए आवाज उठाएर हामीले अहिले पनि म तपाईँको मिडिया मार्फत होइन म त्यो हिसाब किताब दिन म तयार छु कहाँ कस्तो के ढङ्गले खर्च भन्ने कुरा हामी सदैव तयार छौँ किनभने कहिले कहिले कस्तो पनि हुँदो रहेछ भने विरोधको निम्ति विरोधै गर्न सजिलो हुँदो रहेछ तर त्यहाँ बसेर काम गर्न अलिकति असर यो कस्तो मैले के महसुस गरेँ भने म अघिल्लोपल्ट पनि उपाध्यक्ष थिएँ तर म जनप्रतिनिधि हो रहेछु भन्ने मैले यो ताली मैले महसुस गरेको छु जब मान्छेलाई बुढापाकाले भनेको उखान थियो पढेपछि मात्रै थाहा हुन्छ नानी पढेर मात्रै थाहा हुँदैन भन्ने जस्तो त्यस्तो अनुभूति भयो र हामी नेपाली जनतामा यस्तो किसिमको लकडाउन सायद यो मेरो उमेरकादेखि यहाँसम्म आइपुग्नेलाई यो पहिलो चरण थियो जस्तो मलाई लाग्छ अब त्यो पिक आवरको टाइममा चाहिँ व्यवस्थापन भयो राहत वितरण भयो अब अहिले लकडाउन के ठुलो बनाइएको छ व्यापार व्यवसायहरूसँग एउटा वातावरण बनिसकेको अवस्था छ अब ठ्याक्कै लकडाउनको कारणले चाहिँ यहाँका व्यवसाय विभिन्न क्षेत्रहरूमा परेको प्रभावको विषयमा चाहिँ नगरपालिकाले त्यस्तो के अध्ययनहरू गरिरहेको छ कस्तो प्रभाव पर्यो ठ्याक्कै लकडाउनले चाहिँ यहाँ सञ्चालित व्यवसायहरू हरेक क्षेत्रमा देखेको प्रभावहरू छ मलाई के लाग्छ भने यो हाम्रो ठाउँ अलिकति बजार व्यापार व्यवसाय पनि चलिरहेको तमाम धेरै चाहिँ मान्छेहरू कृषिमा आस्था राखेको होइन कृषि पेसा नै प्रमुख पेसा हो भनेर आधारित हो मानिलिनुहोस् 70% मान्छेहरू कृषिमै आबद्ध होला अनि 30% मान्छेहरू चाहिँ तपाईँको अन्य व्यवसाय होइन व्यापार व्यवसाय साना घरेलु कुटेर उद्योगहरूमा होलान् होइन निर्माणमा केही होला त्योभन्दा उताको सबै पब्लिक जनताहरू चाहिँ हामी कृषि
आश्रित छौँ, आबद्ध छौँ र त्यसले कृषकलाई एक दुईवटा कुराले मार गर्यो। त्यो भनेको समयमै मल पाएन, बिउ पाएन, होइन? त्यसले किसानहरू थिचियो र अहिले किसानले उत्पादन गरेको मेरो ठाउँको स्थितिलाई भन्नुहुन्छ भने मकै बिक्री भइरहेको, मकै चलिरहेको छैन। त्यसले किसानहरूलाई त्यसले मार पार्यो भन्ने मलाई लाग्छ। दुध उत्पादन गर्नेलाई पनि त्यसै गरी थिचिएको छ, कुखुरा व्यवसाय गर्ने मान्छेलाई पनि त्यसै गरी थिचिएको छ, है? अन्य पशुपालनलाई पनि यसले प्रभाव पार्यो र यसलाई पुरा गर्न हामीलाई टाइम लाग्छ जस्तो मलाई लाग्छ। र उद्योग व्यवसायहरू, व्यापार व्यवसाय गर्नेलाई पनि यसले थिलथिलो पार्यो। एकातिर थिलथिलो पारिरहेको छ, अर्कोतिर जीवन रक्षा चाहिँ कसरी गर्ने भन्ने त्रास पनि मान्छेलाई भित्र्यायो, है? केही साथीहरूले त्रास सँगसँगै नगरी नहुने, मानिलिनुहोस् एउटा काठ उद्योगमा 20 जना कर्मचारी छ, सरकारले उसलाई खाना दियो, तलब दियो भनेको छ, उत्पादनै छैन, कहाँ दिने? बोर्डिङ चलाएर बस्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूले अभिभावकले पैसा पनि जम्मा गर्दैन अनि ती राखेका टिचरलाई दिने स्थिति पनि छैन। यो स्थिति पनि देखियो भन्ने मलाई लाग्छ। अरू गभर्मेन्ट उसमा काम गर्ने, सरकारी उसमा काम गर्ने त महिनै पछि तलब पाए र समग्रलाई हेर्नुहुन्छ भने यसले एउटा भएको वातावरण। अब यो बडा क्षेत्रमा ठ्याक्कै अब जुन समुदाय स्तरमा नै कोरोना सङ्क्रमितहरू देखिने अवस्था अहिले देखिरहेको अवस्था छ, यहाँको नगरपालिकाभित्र चाहिँ समुदायमा कोरोना सङ्क्रमितको अवस्था चाहिँ कस्तो छ? हाम्रोमा जम्मै 20 जना, तपाईँलाई बडा अचम्म लाग्ला, होइन? ती माथि हामीसँग हाम्रो स्थानीय मान्छेहरू भनेको, यहाँ बसेको लोकल मान्छेहरू भनेको 4 जना, अरू बाहिरबाट आउनुभएको साथीहरू। अहिले हामीसँग जम्मा जम्मी 17 जना सकुशल भएर, राम्रो भएर घर फर्किसक्नु भएको छ र हामीसँग 2 जना हाम्रो आइसोलेसन चतरामा हुनुहुन्छ, 1 जना होम आइसोलेसनमा गर्नुभएको छ। र मैले अघि तपाईँलाई भनेको थिएँ, हाम्रा सुरक्षाका कवचहरू यसरी प्रयोग गरेका छौँ र त्यसले गर्दाखेरि अब चेक गर्नु भयो भएन भन्ने कुरा पनि आउला, तपाईँले त्यो तेर्स्याउनु होला। मलाई के लाग्छ भने हामीले यो मध्य अवधि भन्छु म, यो चैत पनि गयो, वैशाख पनि गयो, जेठलाई हामीले एउटा टार्गेट बनायौँ। किनभने छिमेकमा पनि अनि हाम्रैमा क्वारेन्टाइनमा राखेका केही मान्छेलाई कोरोना पोजिटिभ देखिन थालेपछि के गर्ने त? बस्तीभित्र पनि छ, गाउँभित्र पनि छ, बजारमा पनि छ भने चाहिँ एउटा वार्डलाई 4 भागमा विभाजित र 4 भागमा विभाजित गरेर 10 जना, 21 जना, 13 जना यस्तो ग्रुप वार्डको घनत्व हेरेर हामीले त्यस्तो ठाउँलाई टार्गेट गऱ्यौँ जहाँ मान्छेको आवाजावत बढी छ, किनमेल बढी छ, व्यापार व्यवसाय छ। त्यसलाई हामीले मध्यनजर गरेर हामीले त्यहाँको चाहिँ सबसङ्कलन गर्यौँ। ती मान्छेहरू जम्मैलाई त अब यहाँको 77,000 चाहिँ 68 को जनसङ्ख्या हो, 77,000लाई गर्ने भने हामीले अरू के गर्ने? त्यसो हुँदा ती ठाउँलाई पोइन्टेड मानेर हामीले सबसङ्कलन गर्दाखेरि हामीले 1 जना मान्छे भेटायौँ। 1 जना मान्छे भेटाइसकेपछि उसको घर परिवार सिल गऱ्यो, त्यसपछि टोल सिल गऱ्यो। अनि उसँग सङ्क्रमित को थिए त आउने, उठ बस गर्ने, कन्ट्याक्ट कोसँग भयो, तिनीहरूको सङ्कलन गऱ्यो। अनि हामीले आफ्ना सञ्चार माध्यमबाट चाहिँ ल तपाईँहरू हामीसँग सम्पर्क गर्नु सक्नु र यसरी सङ्कलन गरेर स्वाब टेस्ट गर्दा हामीले चाहिँ नेगेटिभ पायौँ। आजसम्मको यो परीक्षणको दायरा चाहिँ कति पुगिसकेको छ? हामीले 1290 जनालाई गरेका छौँ, होइन? यो परीक्षणको दायराको अनुपातमा त सङ्क्रमितको सङ्ख्या त निकै कम, एकदम कम हो। एउटा सुरक्षित हुने बाटो पनि। अनि हामीले त्यसो गर्नु किन गरियो भनेर केही साथीहरूले हामीलाई सोध्नु पनि हो। अब नगरपालिकाले आफ्नो देखाउन पनि गर्यो, क्वारेन्टाइनमा बसेकालाई मात्रै गर्नुपर्छ। अब त्यो हामीले त्यसरी नगरेको भए एक त जनतामा चेतना पनि गयो, वास्तवमा भोलि यसो गरेर यसरी बस्नु पर्दो रहेछ,
सुरक्षित बस्नु पर्दो रहेछ भन्ने कुरो पनि हो। अर्को नगरपालिकाले चेक गरेर लगेर राख्छ, यति दिन दुःख दिन्छ, दुःख पाइन्छ भने त्यो चेतना पनि जनियो भन्छु म। त्यसले राम्रै काम गरेको सुरुवात रहेछ भन्ने मलाई लाग्छ। अब अहिले चाहिँ अब क्वारेन्टाइनबाट आइसोलेसन सेन्टर स्थापित भएको छन्। क्वारेन्टाइन स्थलहरू अहिले जस्तै 1 नम्बर प्रदेशकै सुरुमा त होल्डिङ एरियाको रूपमा जुन यहाँ चतरा धामलाई प्रयोग गरियो, अहिले चाहिँ आइसोलेसन सेन्टर छ। यो आइसोलेसन सेन्टर व्यवस्थापनमा चाहिँ अब यहाँको तर्फबाट के कस्तो काम भइरहेको छ? अब कतिजना छन् अहिले सङ्क्रमितहरू बस्न सक्ने, अनि यो क्षमता चाहिँ कति छ? जस्तै अब भोलिको दिनमा अझै भयावह अवस्था हुँदाखेरि चाहिँ सङ्क्रमित राख्नुपर्ने अवस्थामा चाहिँ कतिसम्म राख्नेसँग क्षमता बनाउनु भएको छ? पहिलो कुरो त आइसोलेसन सेन्टर बनाउने भनेर प्रदेशको क्याबिनेटले डिसिजन गर्यो है। त्यो डिसिजन गरेपछि हामीले अब त्यसको व्यवस्थापन, सबैभन्दा ठुलो कुरो व्यवस्थापन बस्दै रहेछ होइन। यसमा मैले आफू प्रत्यक्ष खटेर होइन हेर्दाखेरि यो कुरो जटिल पनि रहेछ। मेयर साहब आफै व्यवस्थापनमा चाहिँ आफै कुटुको दल लिएर बोकेको दृश्य पनि हामीले देख्न पाएँ। म आफै गएँ होइन, कहीँ अब हामी ठालु भएर बस्ने अवस्था होइन भन्छु म। यतिखेर यो विश्व महामारीको अवस्थामा सबै तह र तबकाका मान्छेहरू लागि पर्यो भने मात्रै हामीले कोरोनालाई पराजित गर्न सक्छौँ। नभए कोही ताली पिट्ने, कोही मुखदर्शक हुने, अनि कोही लागि पर्ने भयो भने यसलाई हामीले जित्दैन। मैले मात्रै लागि परेर जित्दैन, हाम्रो सिङ्गो टिम लागि पर्यो। सिङ्गो जनप्रतिनिधि, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, विशेष गरी नेपाली सेना होइन, नेपाल प्रहरी है, अनि प्रमुख जिल्ला अधिकारी आफू पनि त्यसमा बहुत चासो दिनुभयो। र यी हाम्रा सबै तह र तबकाको चाहिँ मेजोरिटी फोर्स होइन मिलेको हुँदा हामीले त्यो आइसोलेसन बनाउन सफल भयौँ। र त्यसलाई प्रदेश सरकारको 15 लाख सहयोग छ होइन, यहाँहरूले बुझ्दा पनि हुन्छ। 15 लाख सहयोग गर्नुभएको छ। र अब अरू ठाउँ पनि बन्दैछन्। म मिडियाकर्मी साथीहरू तपाईँहरू हुन्छ, के कति खर्च व्यवस्थापन आउँदो रहेछ। र हामीसँग अहिले 100 बेड छ, 100 बेड छ। हामीले 96 जनासम्म त्यहाँ राख्यौँ। र त्यहाँ तातो पानीको व्यवस्था हामीले ठाउँ कोठे पछि चाहिँ हामीले एउटा जग राखिदिएको छ, इलेक्ट्रिक जग होइन, तातो पानी खाने व्यवस्था गरेर। खानाको व्यवस्था चाहिँ अलिकति परतिर बनाएर ल्याएर प्याकिङ ताजा खाना खुवाउने गरेको छ। अब मैले सोद्धा अब यहाँहरूलाई आएका होला सूचना, खाना राम्रो भएन, यो राम्रो भएन, गुनासा त मैले धेरै सुने होइन। एसियाली मापदण्ड WHO ले तोके अनुसारको खानाले होइन, यहाँ भएन, उहाँ भएन, त्यो गुनासो गर्न बिरामीले पाउँछ। ऊ एक त बिरामी छ, ऊ सङ्क्रमित छ, अनि उसले अरूलाई असन्तुष्टि व्यक्त गर्न नसक्दा हामीलाई गर्न स्वाभाविक पनि छ। तर असन्तुष्टिभित्र त्यसलाई कसरी व्यक्त गर्ने भन्ने चाहिँ अलिकति भएन कि जस्तो मैले महसुस गरेको छु है। त्यसलाई मैले त्यो रूपबाट हेरेँ होइन। त्यही ठाउँमा हामी जस्तो गाली पनि खाने, ताली पनि खाने, कालो मसो पनि दले माग्ने, अबिर पनि लाउनेले पचाउनुपर्छ भन्छ। त्यो पचाएर हामी आएका हौँ। हिजो पनि आयौँ, हामीले ताली पनि खाएको, गाली पनि खाएको, त्यो अहिले पनि पाइन्छ, भोलि पनि पाइन्छ। र यसलाई स्वाभाविकै देखि, तर त्यो कठिन काम रहेछ, त्यसको व्यवस्थापन। अब यो आइसोलेसनको विषयमा थप चर्चा गर्छौँ। त्यसै पनि एउटा छोटो व्यापारिक विषयमा लिन्छौँ, त्यसपछि फेरि थप कुराकानी जोड्नेछौँ। यो छोटो व्यापारिक विषयपछि पुनः स्वागत छ यहाँलाई। जसरी हामीले सुनसरीको बरा क्षेत्र नगरपालिकामा कोभिड नियन्त्रण र यसको रोकथामको लागि भइरहेको प्रयासहरूको विषयमा नगरपालिकाका मेयरसँग प्रत्यक्ष कुराकानी गरिरहेको छौँ। पुनः स्वागत छ यहाँलाई। हामीले आइसोलेसन सेन्टरको व्यवस्थापनको पक्ष विषयमा कुरा गरिरहेको थियौँ। केही चुनौती, केही गुनासोहरू, केही आरोपहरू स्वाभाविक हिसाबले एउटा काम गर्ने निकायले त त्यो स्वाभाविकले एउटा लाग्ने आरोप भइहाल्यो। त्यो सँगसँगै त्यहाँ रहेका सङ्क्रमितहरूलाई चाहिँ अब सङ्क्रमितहरूलाई चाहिँ त्यहाँको व्यवस्थापन राम्रो हुनुपर्छ भनिएको छ। त्यो हिसाबले त्यहाँको व्यवस्थापनलाई
चाहिँ अझ राम्रो बनाउनको निम्ति चाहिँ अब थप केही त्यस्तो यहाँ नगरपालिकातर्फबाट केही योजना त्यसले अझ व्यवस्थित गर्नलाई केही गुनासोहरू आए गुनासोहरूलाई चाहिँ चिर्दै अगाडि बढ्ने कुरामा अब थप व्यवस्थित भने चाहिँ हामी सबैलाई कोरोनाको औषधि के भनेर कसैले सोध्यो भने छैन है। जस्तो प्राविधिकले डक्टरहरूले आजसम्म यो सिस्टम अपनाउने भने त्यो सिस्टममा त्यसको आइसोलेसन कमी छैन र म तपाईँलाई अन्य क्षेत्रभन्दा सफा छ, सुग्घर छ, सुन्दर छ होइन। म आफै पसेको छु भित्र। होल्डिङ सेन्टर खाली गरेपछि हामी आफै सफा गर्न हाम्रो टिम बसेको छ। म आफू पनि पसेको छु र कसरी सफा गर्ने, के अप्नाउने भनेर र त्यसलाई थप अरू व्यवस्थित गर्न भर्खरै चाहिँ सङ्घीय सरकारले एउटा 5 बेडको हस्पिटल, कोरोना पोजिटिभ हस्पिटल भनेर त्यसलाई राख्नलाई त्यसको व्यवस्थित गर्नुपर्छ र निम्नतम अब हामीले त सामान्य किसिमको 2 पल्ट 3 पल्टसम्म पनि पोजिटिभै देखायो भने 4थो पल्ट हामीले भोपाललाई रिफर गर्ने, अलिकति फिभर बढ्यो भने होइन उसलाई हामीले भोपाललाई रिफर गर्ने गरेर त्यो चाहिँ पहिलो चरणको पेसेन्टहरू, पहिलो चरणको बिरामीहरू त्यहाँ बस्छन्। त्यसपछि अलिकति सङ्क्रमित बढ्यो होइन, उसलाई रोगले बढी चेप्यो अनि त्यहाँबाट रिफर गर्ने। अब यो उत्तरतर्फको भूभागमा जुन महाक्षेत्र पर्छ त्यसमा चाहिँ अब हाम्रो स्वास्थ्यको दृष्टिकोणले चाहिँ राम्रो सुविधा सम्पन्न अस्पताल नभएको भन्ने एउटा जनस्तरको गुनासो चाहिँ निकै पुरानो पनि भइसक्यो। अस्पताल नहुँदाखेरि चाहिँ जस्तै धरान, बिराट नगरी टेलिफोनपर्ने एउटा बाध्यता यहाँको छ। त्यसमा अब जुन यो कोभिडको अवस्थाले चाहिँ स्वास्थ्यप्रति चाहिँ एकदम बढी संवेदनशील हुनुपर्छ भन्ने एउटा पाठ पनि हामीले सिकाएको अवस्था छ। अब यो यहाँ जस्तै यहाँको जनप्रतिनिधि आए पश्चात चाहिँ अब यो नगरपालिकाभित्रका जनताहरूको निम्ति चाहिँ सुविधासँग अस्पताल बनाउने कुराहरू त्यस्तो यहाँले केही बनाउनु भएको छ? हामी आउनुभन्दा अगाडि 2टा हेल्थ सेन्टरहरू थिए होइन, त्यसलाई पिसी भन्छ, त्यो थियो मधुबन र चतरा एयरपोस्ट। हाम्रो स्वास्थ्य चौकी यहाँ पनि थियो, 5वटा भिडिसीहरूमा स्वास्थ्य चौकीहरू थियो होइन। हामीले निर्वाचन हुनुभन्दा अगाडि सबै राजनीतिक पार्टीहरू, हामी मात्रै हो, तत्कालीन नेकपा एमाले मात्रै होइन, तत्कालीन नेकपा माओवादी, नेपाली काङ्ग्रेस, सङ्घीय समाजवादी, राप्रपा जति हामी चुनावी मैदानमा जनतालाई आफ्ना कुरा बाँड्न गएको थियौँ त्यतिखेर हामीले एउटा कम्तीमा पनि 15 बेडको हस्पिटल हामी यहाँले व्यवस्था गर्छौँ भन्ने नारा लगाएकै प्रतिबद्धता व्यक्त गरेकै हो। त्यसको 1 वर्षपछि हामी एक त कोरा थियौँ, तपाईँले नजिकबाट हेर्नु होला, राजनीतिक पार्टीका कार्यकर्ता के जान्दथे भनेर हेर्ने भने हामी केही पनि जान्दैनथ्यौँ। हामी के जान्दथ्यौँ भने पार्टीले बनाएको नारा लाउन जान्दथ्यौँ, उसले लेखेका कुराहरू भन्न जान्दथ्यौँ, नेताले गरेका भाषणलाई टाक्रे टुक्रे मिलाएर बोल्न जान्दथ्यौँ। त्यो बाहेक हामीसँग सबै अनुभवहीन थियौँ जस्तो लाग्छ। म त्यो ठाउँबाट आएको अनि त्यो ठाउँबाट आइसकेको मान्छेलाई जुन दलबाट म प्रतिनिधित्व भएँ त्यसले यी कामहरू यसरी गरेर जानुपर्छ भनेर एउटा प्रशिक्षित बनाइदिनु पर्थ्यो, विज्ञहरूद्वारा तयार गरिदिनु पर्थ्यो। त्यो कोरो मान्छेलाई ल्याएर सडक कुर्सीमा बसाइदिएर उसले जे मनमा लाग्यो त्यही बोल्यो होला मलाई लाग्छ। तर हामीले तमाम यहाँका साथीभाइ, मेरो राजनीतिक पार्टी होइन, मसँग निर्वाचित भएर आउनुभएको सिङ्गो टिम अनि कर्मचारी मित्रहरू, सरसहयोगीले हामीलाई लायन्स क्लबले दिएका विगत गाविस हुँदै लायन्स क्लबले दिएका केही उपकरणहरू ख्याल आएर जान आँटेर र हामीले नगर अस्पताल 2073 त्यो नगर अस्पताल अहिले जिउँदो छ। तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ। मलाई लाग्छ त्यसको दृश्य अवलोकन गरेर लगिदिनु पनि म यहाँलाई अनुरोध गर्छु। अहिले 3 जना एमडी हाम्रो हस्पिटलमा हुनुहुन्छ अनि
हाम्रोमा चाहिँ डक्टर MBBS गरेको 2 जना हुनुहुन्छ। त्यसै गरी चाहिँ अनामी र चाहिँ नर्सहरू गरी 26 जना अरू स्टाफहरू हुन्छ। त्यसै गरी हामीसँगले फार्मेसी चलाएको छौँ। हामीले यी चाहिँ स्वास्थ्य बिमा को कार्यक्रम पनि सञ्चालन छ र यहाँ अहिले 72 किसिमको उपचार हुन्छ, त्यसको चेक जाँच हुन्छ। र मलाई के लाग्छ भने नगर अस्पताल चलाउने चान्चुने कुरो पनि होइन रहेछ। हामीले एउटा कुन हिम्मत गऱ्यौँ होइन, के आधारले सुरु गऱ्यौँ। अहिले म आफू यहाँ व्यवस्थापन गर्न मिटिङ बस्दाखेरि बडा काँडलाई व्यवस्थापन गर्ने। अब एउटा डक्टरले 8 दिन हेर्नु भने निम्नतम पनि 2-2.5 लाख रुपियाँ मलाई दिनुहुन्छ। त्यस्तै MDहरूलाई है, MBBSहरू पनि 50,000 भन्दा कम तलबमा होइन जम्मै सुविधा दिएर राख्नुपर्ने हुन्छ। र हामीले त्यो व्यवस्थापनको सुरुवात गरेका छौँ। हामीसँग 6-7वटा बेड अहिले पनि छ, इमर्जेन्सी पनि छ र नेपालको 2टा नगरपालिकामा नगर अस्पताल चलाउँछ। एउटा दमौलीले चलाएको छ, एउटा हामीले चलाएको र मसँग विभिन्न ठाउँबाट नगर प्रमुखले कसरी सञ्चालन गर्दै हुनुहुन्छ भन्दा मसँग चाहिँ 2-2.5 करोडको सामान चाहिँ यसरी पहिले उपलब्ध एउटा संस्थाले दिएको हुँदा हामी चलाइरहेका छौँ। र हामीलाई विभिन्न सेक्टरबाट विदेशमा रहनुभएका यस क्षेत्रका साथीहरूले होइन ल हामी यो थाइरोइड चेक गर्ने मेसिन उपलब्ध गराउँछौँ भन्नुहुन्छ, कसैले हामी ल्यापटप उपलब्ध गराइदिन्छौँ भन्नुहुन्छ, कसैले ल हामी यतिजनालाई औषधि यसरी पठाइदिन्छौँ भन्नुहुन्छ। यसरी पनि हामीले हात फैलाएर हाम्रो भाषामा भन्ने भिख मागेर भए पनि अहिले यहाँको जनताले केही नभए हिजो चाहिँ 180 जना यहाँ उपचार गर्नु भयो र यो एउटा सुरुवात हामीले गरेका छौँ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला।